ओके जी, वेलकम ब्याक। आजबाट चाहिँ हामी टाइप वाइज क्वेसनहरू चाहिँ गर्ने हो। कुन कुन च्याप्टर्सको मैले टाइप वाइज भनेको थिएँ त्यो चाहिँ स्टार्ट गरिहाल्यो। सो फर्स्टमा फिजिकल क्वान्टिटिज एन्ड युनिट्स। ल स्टार्ट गरौँ। एन्ड हाम्रो म अलिकति जुम गर्छु यो क्वेसन्सहरूलाई। फर्स्टमा चाहिँ टाइप 1 चाहिँ सिम्पल अनसर्टेनिटिजहरू भनेर चाहिँ मैले डिभाइड गरेको छु। एन्ड फर्स्टमा चाहिँ क्वेसन के छ, अ स्टुडेन्ट मेजर्स द लेन्थ एल। म कसरी क्वेसन सल्भ गर्छु त्यो चाहिँ सबजनाले हेर्ने राम्रोसँग है। लेन्थ एल चाहिँ मेजर गर्छ एन्ड पिरियड टी अफ अस्किलेसन अफ सिम्पल पेन्डुलम। ही देन युजेस द इक्वेसन सोन टु क्यालकुलेट द एक्सेलरेसन अफ फ्रीफल। एक्सेलरेसन अफ फ्रीफल क्यालकुलेट गर्नको लागि चाहिँ यो इक्वेसन युज गर्छ अरे। ओके, हामीलाई यति धेरै इन्फर्मेसन आवश्यक पनि छैन। P1 हो, सो टाइमको चाहिँ एकदम ख्याल राख्नुपर्छ। हिज मेजरमेन्ट्स आर सोन। मेजरमेन्ट्समा लेन्थको यस्तो छ, यसमा अनसर्टेनिटी दिसमल्स, टाइम छ, टाइममा अनसर्टेनिटी पनि यति नै छ, सेन्टिमिटर्समा दिएको छ। ओके, युनिट्सको ख्याल राखिसक्यौँ हामीले। वाट इज द पर्सेन्टेज अनसर्टेनिटी इन हिज क्यालकुलेटेड भ्याल्यु अफ जी। फर्स्ट थिङ फर्स्ट, जीको एक्सप्रेसन चाहिँ फाइन्ड गर्नु पऱ्यो हामीले। जी अन्डर रुटमा छ, सो बोथ साइड चाहिँ टेकिङ स्क्वेयर्स, बोथ साइडमा चाहिँ टेकिङ स्क्वेयर्स। सो वाट वी गेट भन्दा टी स्क्वेयर इक्वल्स 4 पाई स्क्वेयर L by G. Let's make G subject 4 pi square L by T square. ओके, यति भइसक्यो। हाम्रो कुनै मिस्टेक छैन, L भयो। सो हाम्रो अनसर्टेनिटी सल्भ गर्ने बेला अनसर्टेनिटीको प्रब्लम सल्भ गर्दा चाहिँ कन्सटेन्ट्सहरूको हामीलाई कुनै जरुरत पर्दैन। सो वी रिमुभ देम। सो हामीले एलमा कति अनसर्टेनिटी छ र टीमा कति अनसर्टेनिटी छ त्यो चाहिँ फाइन्ड गर्नु पऱ्यो। डिभाइडमा छ, याद राख्ने, डिभाइड र मल्टिप्लिकेसन हुँदा अलवेज हामीले के गर्नु पऱ्यो, पर्सेन्टेज अनसर्टेनिटी चाहिँ क्यालकुलेट गर्नु पऱ्यो। सो पर्सेन्टेज जी इज इक्वल टु पर्सेन्टेज एल प्लस 2 टाइम्स पर्सेन्टेज टी। ओके, एलको पनि हामीलाई पर्सेन्टेज अनसर्टेनिटी इजिली आउँछ, टीको पनि पर्सेन्टेज अनसर्टेनिटी इजिली आउँछ हाम्रो। एलको कसरी, 0.2 डिभाइड बाई 87.3 टाइम्स 100%। इन्डिभिजुअली गर्दा नि भयो, लास्टमा 100% गर्दा नि भयो। म इजी होस् भनेर चाहिँ सबैले बुझोस् भनेर चाहिँ सबैलाई चाहिँ 100% गरेरै गर्छु। ओके, देन आफ्टर हाम्रो टाइमको कति छ, 0.05 डिभाइड बाई 1.9 टाइम्स 100%। ओके, अब क्यालकुलेटरमा राखौँ यो सबै। 0.2 डिभाइड बाई 87.3 टाइम्स 100% टाइम्स 100%। ओके, प्लस 2 टाइम्स 0.05 डिभाइड बाई 1.9 टाइम्स 100। ल यति गरे पछाडि मेरो आयो 5.49 आयो। यसलाई राउन्ड अप गरेर 2 सिग्निफिकेन्ट फिगरमा लेख्दा 5.5। सो सी इज आवर आन्सर। ओके, लेट्स मुभ टु नेक्स्ट क्वेसन। अ क्वान्टिटी एक्स इज मेजर्ड मेनी टाइम्स। कुनै एउटा एक्स भन्ने क्वान्टिटी चाहिँ मेनी टाइम्स चाहिँ मेजर गर्यो। ग्राफ इज प्लटेड सोन द नम्बर एन अफ टाइम्स अ पर्टिकुलर भ्याल्यु अफ एक्स इज अब्टेन्ड। एक्स एज अ ट्रु भ्याल्यु, एक्स नोट भनेको चाहिँ ट्रु भ्याल्यु हो, जसलाई चाहिँ हामीले एक्युरेट भ्याल्यु पनि भन्छौँ है। दिस अल्सो कल्ड एक्युरेट भ्याल्यु। सो क्वेसन के छ हाम्रो, देन which graph could be obtained if measurement of x has large systematic error। सिस्टमेटिक एरर भनेको के हो त, अलवेज सेम भ्याल्युले चाहिँ हाम्रो मेजर्ड भ्याल्युजहरू चाहिँ फ्लक्चुएट गर्छ, त्योभन्दा माथि या त्योभन्दा तल, तर अलवेज सेम भ्याल्युले चाहिँ तलमाथि हुन्छ। बट स्मल ऱ्यान्डम एरर भने पछाडि चाहिँ फ्लक्चुएसन बढी कम कति हुन्छ, त्यही हो ऱ्यान्डम एरर भनेको। स्मल मतलब फ्लक्चुएसन कति छ, यो ट्रु भ्याल्यु हो, यो ट्रु भ्याल्युदेखि फ्लक्चुएसन यसको धेरै छ, द्याट मिन्स यसमा ऱ्यान्डम एरर धेरै छ। ओके, अनि यसमा चाहिँ के भयो, ट्रु भ्याल्युबाट फ्लक्चुएसन लेस छ, यसको कम्पेरिजनमा यसको ऱ्यान्डम एररलाई आरले डिनोट गरे लेस छ, यसको ऱ्यान्डम एरर चाहिँ धेरै छ। ओके, कम्पेरिजनमा है, कम्पेरिटिभली। सिमिलरली यसको हेरौँ, यसको चाहिँ हाम्रो यो ट्रु भ्याल्युदेखि पुरै भ्याल्युज होल मेजर्ड भ्याल्युजहरू चाहिँ सिफ्ट भएको छ। यसको मतलब चाहिँ यहाँ सिस्टमेटिक एरर चाहिँ छ है। एन्ड अब यसमा फ्लक्चुएसन हेरौँ, भ्याल्युजहरू कसरी फ्लक्चुएट भएको छ त, यसको कम्पेरिजनमा अब यो माथिहरूको कम्पेरिजनमा लेस ऱ्यान्डम एरर लेस छ, तर सिस्टमेटिक एरर चाहिँ हाई छ। यिनीहरूमा सिस्टमेटिक एरर्सहरू लेस थियो। यसमा के भयो त, सिस्टमेटिक एरर पनि मोर छ, प्लस यसमा ऱ्यान्डम एरर पनि मोर नै छ। ओके, सो हाम्रो एन्सर के सोधेको थियो क्वेसनले, सिस्टमेटिक एरर चाहिँ लार्ज हुन पर्यो। ओके, सिस्टमेटिक एरर लार्ज हुनु पर्यो, बट स्मल ऱ्यान्डम एरर चाहिँ स्मल हुनु पर्यो। सो हाम्रो एन्सर के भयो त, ऱ्यान्डम एरर स्मल, सिस्टमेटिक एरर हाई। सी इज आवर करेक्ट एन्सर। अब नाउ नेक्स्ट क्वेसन, द डेन्सिटी अफ द मटेरियल अफ अ रेक्टेङ्गुलर ब्लक इज डिटरमाइन्ड बाई मेजरिङ द मास एन्ड लिनियर डाइमेन्सन्स अफ द ब्लक। द टेबल सोज द रिजल्ट्स अब्टेन टुगेदर विथ देयर अनसर्टेनिटिज। यसरी इन्डिभिजुअल भ्याल्युजहरूको अनसर्टेनिटी दिँदा चाहिँ ध्यान दिनु पर्यो। हामीले डाइरेक्टली एड गर्ने हो कि अनसर्टेनिटिजहरू यो पनि एड गर्ने हो कि, और हामीले अगाडि माथि गरेको जसरी पर्सेन्टेज अनसर्टेनिटी निकाल्ने हो, त्यो कुरामा चाहिँ ध्यान दिनु पर्यो। अब यहाँ हेरौँ, द डेन्सिटी अफ
द डेन्सिटी इज क्यालकुलेटेड टु बी 2.50 डेन्सिटी चाहिँ यसरी क्यालकुलेट भएको छ ओके डेन्सिटीको फर्मुला के हुन्छ डेन्सिटीलाई रोले यो सिम्बल हो रोले डिनोट गर्छौँ हामीले जसको चाहिँ फर्मुला हुन्छ मास बाई भोल्युम एन्ड हामीलाई थाहा छ भोल्युम भनेको चाहिँ लेन्थ टाइम्स ब्रेथ टाइम्स हाइट अब यो सबै एडिसन भएको छ कि मल्टिप्लिकेसन र डिभिजन भएको छ सबै एडिसन भएको भए चाहिँ वी वुड डाइरेक्टली डु के गर्न सक्थ्यौँ त भन्दा चाहिँ हामीले सबै अनसर्टेनिटिजहरूलाई चाहिँ एड गरिदिन सक्थ्यौँ र एन्सर इजिली आइहाल्थ्यो बट द थिङ इज यहाँ चाहिँ हाम्रो के भयो भन्दा यो क्वान्टिटिजहरू चाहिँ मल्टिप्लिकेसन र डिभिजन भयो सो फेरि पनि पर्सेन्टेज अनसर्टेनिटी चाहिँ निकाल्नु पर्दो रहेछ सो फर्स्टमा केसको अनसर्टेनिटी चाहियो हामीलाई मासको चाहियो लेन्थ ब्रेथ हाइट सबैको चाहियो तर एडिसन चाहिँ गर्नु पर्यो ओके हाम्रो पर्सेन्टेज रोमा भएको पर्सेन्टेज अनसर्टेनिटी तर हामीलाई फाइनल्ली के सोधेको छ फेरि ध्यान दिनुपर्ने कुरा यो माथिको क्वेसनमा यसमा सोधेको थियो पर्सेन्टेज अनसर्टेनिटी र अब चाहिँ एब्सोल्युट अनसर्टेनिटी सोध्यो अब एब्सोल्युट अनसर्टेनिटी चाहिँ पर्सेन्टेज अनसर्टेनिटीबाट कसरी निकाल्ने यहाँ चाहिँ ध्यान दिएर हेर्ने है कसरी निकाल्ने भन्दा फर्स्टमा सबैको पर्सेन्टेज अनसर्टेनिटी निकाल्छौँ कसको पर्सेन्टेज एम प्लस पर्सेन्टेज एल प्लस पर्सेन्टेज ब्रेथ प्लस पर्सेन्टेज हाइट ओके म अब चाहिँ डिरेक्टली निकाल्छु अगाडि मैले माथि भनेको वेबाट है माथि भन्दा माथि के भनेको थियो लास्टमा चाहिँ 100%ले मल्टिप्लाई गर्ने सेम त्यही वेबाट चाहिँ गर्छु म यसरी 0.1 डिभाइड बाई 25 प्लस 0.01 डिभाइड बाई यो साइडमा गर्दा चाहिँ बेटर होला यो साइडमा गर्छु म 0.1 डिभाइड बाई 25 प्लस 0.01 डिभाइड बाई 5 प्लस 0.01 डिभाइड बाई 2 प्लस 0.01 अगेन एन्ड डिभाइड बाई 1 यो सबलाई चाहिँ मैले आई विल मल्टिप्लाई इट विथ 100% ओके अब यसलाई क्यालकुलेटरमा राख्ने क्यालकुलेटरमा राखिसके पछाडि एन्सर कति आउँछ 0.1 डिभाइड बाई 25 प्लस 0.01 डिभाइड बाई 5 प्लस 0.01 सबैको 0.01 छ तर हाम्रो फर्स्टको भ्याल्यु जुन मेजर्ड भ्याल्यु छ त्यो चाहिँ धेरै डिफ्रेन्ट छ सो हामीले यसरी निकाल्छौँ एन्ड 100% गरिदिन्छौँ विल गेट 2.1% ओके 2.1% आयो अब यसलाई एब्सोल्युट अनसर्टेनिटी यो के आयो पर्सेन्टेज रो आयो अब डेल्टा रो निकाल्नको लागि अलवेज हामीले बच्चैदेखि म्याथ्समा के गरेको त पर्सेन्टेजको साइन हटाउनको लागि डिभाइड बाई 100 टाइम्स कुन चाहिँ क्वान्टिटीको निकालेको रोको भ्याल्यु कति छ 2.50 द भ्याल्यु अफ रो इज 2.50 यसलाई हामीले डिभाइड बाई 100 टाइम्स 2.50 गर्ने बेलामा वी गेट 0.0525 हामीलाई केसमा लेखेको छ त 0.05 भयो हाम्रो एन्सर विल बी सी ओके now a micrometer is used to measure the diameters of two cylinders diameter of first cylinder this is the value diameter of second cylinder principal value यो छ uncertainty यो छ यसमा पनि principal value 16.24 and 0.03 millimeters no problem the difference in the diameters is calculated difference निकाल्यो मतलब 16.24 minus 12.78 के भयो यसमा प्लस एन्ड माइनस प्लस र माइनस मध्ये माइनस भयो यति बेलामा अनसर्टेनिटिजहरू के गरिन्छ त अनसर्टेनिटीहरू प्लस होस् आइदर प्लस अर माइनस बोथ बेलामा अनसर्टेनिटी के हुन्छ अनसिइआरटिएआइएनआइटिवाई अनसर्टेनिटी इज एडेड प्लस र माइनस हुने बेलामा मल्टिप्लिकेसनको केसमा चाहिँ कसरी सल्भ गर्ने अलवेज ध्यान दिने है यो दुईवटा कुरामा अनसर्टेनिटी प्लस र माइनस भएको छ भने अनसर्टेनिटिजहरूलाई एड गरिदिने माइनस हुँदाखेरि किन एड गर्ने भन्ने कसैको क्वेसन आउला अनसर्टेनिटी भनेको के हो एरर हो कि होइन एरर हो अनि तिमीले 5वटा क्वेसन फर्स्ट डेमा 5वटा क्वेसन सल्भ गर्यौ अनि त्यसमा चाहिँ एउटा क्वेसन मिस्टेक गर्यौ त्यसमा चाहिँ लेट्स 3वटा क्वेसन मिस्टेक गर्यौ सेकेन्ड डेमा अगेन 5वटा क्वेसन सल्भ गर्यौ त्यसमा चाहिँ एउटा मिस्टेक गर्यौ अनि तिम्रो टोटल अनसर्टेनिटी चाहिँ तिम्रो टोटल एरर चाहिँ कतिवटा गर्यौ भने पछाडि 3 - 1 2 हुन्छ कि 3 + 1 हुन्छ एरर त एरर नै हो नि त धेरै गरे पनि थोरै गरे पनि के हुन्छ प्लस र माइनस हुने बेलामा चाहिँ अनसर्टेनिटी चाहिँ एड हुन्छ है माइनस हुँदाखेरि कसैले माइनस गरेर चाहिँ आउने होइन ओके एन्ड अर्को भनेको सेकेन्ड कसरी टेस्ट गर्छ एक्जामिनरले मल्टिप्लिकेसन र डिभिजन दिन्छ क्वान्टिटिजहरूको त्यो बेलामा चाहिँ के हुन्छ सिधै त्यो बेलामा चाहिँ पर्सेन्टेज अनसर्टेनिटी निकाल्ने यदि पर्सेन्टेज अनसर्टेनिटी सोधेको छ भने हामीलाई इजी भइहाल्यो त्यहाँसम्म छोडिदिने पर्सेन्टेज अनसर्टेनिटी निकालेर नत्र भने पछाडि योभन्दा माथिको क्वेसनमा जुन स्टेप गरेको थियौँ हामीले यहाँनिर लास्टमा फाइनल्ली एन्सर निकालेर यो स्टेप चाहिँ फेरि रिपिट गर्न पर्यो त्यसको लागि एब्सोल्युट अनसर्टेनिटीको लागि सो हाम्रो यहाँ एन्सर चाहिँ के हुने भयो 0.02 प्लस 0.03 एन्ड फाइनल एन्सर 0.05 एन्ड इट्स डी यो चाहिँ के हो त डी हो यसको एन्सर ओके फर्स्ट टाइप चाहिँ सक्यो जो चाहिँ सिम्पल अनसर्टेनिटिज थियो सेकेन्ड टाइप चाहिँ अब डिभाइसेसहरू ओके डिभाइसेसहरू सिम्पल हुन्छ नआत्तिने यस्तो क्वेसनहरू फिगरवाला क्वेसन आयो भने धेरै जसो हामी स्टुडेन्ट्सहरू चाहिँ आत्तिने गर्छन् नआत्तिएर चाहिँ ध्यान दिएर हेर्ने इजी हुन्छ सिम्पल
यदि फिजिकल क्वान्टिटिजबाट आएको हो भने चाहिँ डराउनु पर्ने केही पनि हुँदैन। ओके, द फलोइङ ट्रेस इज सिन अन द स्क्रिन अफ क्याथोड रे अस्किलोस्कोप। सिआरओ चाहिँ हामीलाई थाहा छँदैछ, हामीले सिआरओबाट चाहिँ एम्प्लिट्युडहरू निकाल्न सक्छौँ, टाइम पिरियड निकाल्न सक्छौँ है, त्यो कुरा चाहिँ छँदैछ। द सेटिङ अफ टाइम बेस सेटिङ इज देन चेन्ज्ड फ्रम 10, फर्स्टमा हेरौँ त, फर्स्टमा यस्तो छ है, टाइम बेस सेटिङ चाहिँ यस्तो छ, टाइम बेस सेटिङ इज चेन्ज्ड फ्रम 10 मिलिसेकेन्ड्स पर सेन्टिमिटर टु 20 मिलिसेकेन्ड्स पर सेन्टिमिटर एन्ड वाइ सेन्सिटिभिटी इज अनअल्टर्ड। वाइ सेन्सिटिभिटी चाहिँ मतलब दिस इज एक्स, हामीलाई थाहा छँदैछ यो एक्स हो, एन्ड यो भर्टिकल चाहिँ वाइ हो। सो के भयो त हाम्रो चाहिँ हामीले 10 मिलिसेकेन्ड्स पर सेन्टिमिटर हुँदाखेरि यस्तोवाला ग्राफ चाहिँ हामीले अब्टेन गर्ने गर्थ्यौँ भने 20 मिलिसेकेन्ड्स हुँदाखेरि चाहिँ कस्तो चाहिँ ग्राफ हामीले अब्टेन गर्न सक्छौँ त्यो क्वेसन चाहिँ सोध्यो है। अब त्यो भन्नुको मतलब के थियो त, म यसलाई जुम गरेर यहाँ जुम गरेर डिफ्रेन्ट कलर युज गरेर बुझाइदिन्छु। यो चाहिँ यसमा चाहिँ के थियो भन्दा फर्स्टमा चाहिँ एउटा यहाँबाट लाइन चाहिँ यसरी लाइन ड्र गर्दा भयो। ओके, एन्ड यो लाइन ड्र गर्दा चाहिँ यो भनेको 10 मिलिसेकेन्ड्स थियो, के हुन्छ त यो भनेको चाहिँ 1 सेन्टिमिटर हुन्छ कि है, यो भनेको 1 सेन्टिमिटर हो। एन्ड क्वेसनले के भन्यो त 1 सेन्टिमिटर भनेको चाहिँ 10 मिलिसेकेन्ड हो टाइम बेस सेटिङमा। के हुन्छ, एक्स एक्सिसमा टाइम हुन्छ, वाइ एक्सिसमा चाहिँ हाम्रो भोल्टेज हुन्छ, इफ आइएम नट रङ है, भोल्टेज हुन्छ मलाई याद भएसम्म। अनि अब यसरी 10 मिलिसेकेन्ड्स चाहिँ हाम्रो इच सेन्टिमिटर चाहिँ 10 मिलिसेकेन्ड्स चाहिँ टाइममा हो भने पछाडि दिस इज 20, दिस इज 30, दिस इज 40, लाइकवाइज 50 एन्ड सो अन एन्ड सो फर्थ है, यसरी हुँदै जान्छ। अनि हामीले यहाँ थाहा पाउनुपर्ने कुरा यसको टाइम पिरियड चाहिँ कसरी छ। टाइम पिरियड हाम्रो एम्प्लिट्युडमा त कुनै पनि भेरिएसन आएको छैन, एम्प्लिट्युडमा चाहिँ कुनै पनि भेरिएसन आएको छैन, मैले कसरी थाहा पाएँ त, एन्ड द वाइ सेन्सिटिभिटी इज अनअल्टर्ड भनेको छ, वाइ सेन्सिटिभिटी इज अनअल्टर्ड। कसरी थाहा पाएँ मैले, वाइ सेन्सिटिभिटी चाहिँ अनअल्टर्ड छ, द्याट्स वाइ हाम्रो ग्राफको सेपमा चाहिँ वाइ एक्सिसमा चाहिँ कुनै पनि चेन्ज आउँदैन, ओन्ली एक्स एक्सिसमा चाहिँ चेन्ज आउँछ। सो अब यहाँ हेरौँ हामी, अब कति थियो त यसको टाइम पिरियड, ग्राफको टाइम पिरियड त चेन्ज हुनेवाला छैन, एक्चुअलमा टाइम पिरियड चाहिँ कति हो 40 मिलिसेकेन्ड्स हो है, टाइम पिरियड, दिस इज टाइम पिरियड भनेको चाहिँ 40 मिलिसेकेन्ड्स हो। अब हामी जाँदा तल के हुन्छ त, वाइ एक्सिसमा कुनै पनि चेन्ज आउनु हुँदैन। वाइ एक्सिसमा अब हेर एम्प्लिट्युड जस्ट यहाँ के गर्ने त एस्टिमेसन गर्ने हो, दुईवटा बक्सेसको चाहिँ एम्प्लिट्युड छ हाम्रो, टु बक्सेसको चाहिँ एम्प्लिट्युड छ, एम्प्लिट्युड चाहिँ दुईवटा बक्सेसको एम्प्लिट्युड छ है। अब यसमा हेरौँ 1 2 3, यो त सिधै आउट भइहाल्यो किनकि वाइ एक्सिसमा कुनै पनि चेन्ज आउँदैन भनेको थियो, यसमा दुईवटा बक्सेसको थियो, इट कुड बी आवर एन्सर है। तर हामीले अहिले पनि अझै पनि हामीले यसलाई फाइनलाइज गरेको छैनौँ। एन्ड यसमा पनि एम्प्लिट्युड 1 बक्स 2 बक्स, इट कुड अल्सो बी आवर पोसिबल एन्सर, तर डी चाहिँ होइन, किन होइन कि वाइ एक्सिसमा चाहिँ कुनै पनि चेन्ज आउँदैन, एम्प्लिट्युडमा कुनै पनि भेरिएसन आउँदैन। अब हेरौँ हामीले, अब चाहिँ के गर्नु पर्यो, अब यो दुईवटा अप्सन्समा के चाहिँ डिफ्रेन्स छ, यसमा चाहिँ नम्बर अफ कम्प्लिट साइकल्स सीमा चाहिँ मोर छ है, यसमा चाहिँ नम्बर अफ कम्प्लिट साइकल्स चाहिँ लेस छ। अब नम्बर अफ कम्प्लिट साइकल्स चाहिँ लेस हुन्छ कि मोर हुन्छ भनेर चाहिँ यहाँदेखि आइडेन्टिफाई गरौँ। फर्स्टमा चाहिँ के थियो, अब म यहाँ रेडले लेख्छु, जुन चाहिँ हाम्रो अहिले पछाडि अल्टर्ड गरिसके पछाडि के हो भन्दा फर्स्टमा दिस वाज यो 10 थियो, अब यो चाहिँ 20 हो, एन्ड यो चाहिँ 40 हो, यो चाहिँ 60 हो, यो चाहिँ 120 हो। ओके, भने पछाडि 40 मा कम्प्लिट हुन्थ्यो भने अब त ग्राफ मस्ट लुक लाइक दिस नि त, सरी यो त मैले अलिकति गरेँ, यहाँ एम्प्लिट्युड माथि 2 मा जानुपर्छ, यहाँ पनि लेट्स सी यस्तो भएर समथिङ लाइक दिस, तल 2 मा त टच गर्नैपर्छ दुईवटा बक्सेसमा। भने पछाडि के हुने भयो त, यसलाई फर्दर हामीले प्लट गर्दै जाने भने 40 मा एउटा कम्प्लिट फर्म हुने भयो, देन आफ्टर 40 पछाडि 80 मा, 80 कहाँनिर हुन्छ 40, यो 60, दिस इज 80। ओके, और सरी एउटा 20 को छ भने पछाडि यो 80, यसरी के हुने भयो त, मोर नम्बर अफ कम्प्लिट साइकल्स चाहिँ हुनु पर्दो रहेछ। एक्ज्याक्टली भन्नुपर्दा चाहिँ 4 कम्प्लिट साइकल्स चाहिँ हुन्छ यसमै ग्राफ बनाउने हो भने, बुझेको होइन, भने पछाडि मोर चाहिँ हुनै पर्यो। सो हाम्रो एन्सर भनेको चाहिँ सी इज आवर करेक्ट आन्सर है। यसरी चाहिँ थियो, हामीले अप्सन्सहरू पनि आउट गर्न सिक्नु पर्यो। ओके, ल यो आयो चाहिँ मोस्ट इम्पोर्टेन्ट र मोस्ट रिपिटेटिभ क्वेसन हो, यो एकदम धेरै रिपिट हुन्छ यो क्वेसन चाहिँ, अनि यो माइक्रोमिटरको धेरैवटा पास्ट पेपरमा रिपिट भएको छ है, लक्किली आउन पनि सक्छ है। ओके, यसलाई चाहिँ मैले साइडमा रेडले इम्पोर्टेन्ट पनि लेखिदिएँ, इम्पोर्टेन्ट भनेर लेखिदिएँ, दिस इज इम्पोर्टेन्ट एन्ड लेट्स सल्भ इट, के चाहिँ रहेछ भन्ने कुरा है। अब माइक्रोमिटर स्क्रु गेज भने पछाडि के चाहिँ ध्यानमा आउनु पर्यो भन्दा इच रिभोल्युसन चाहिँ 0.5 मिलिमिटरको हुन्छ, इच रिभोल्युसन, यो जुन यो छ दिस इज रिभोल्युसन, इच रिभोल्युसन चाहिँ 0.5 मिलिमिटर्सको हुन्छ।
प्लस यसको स्मल स्केल भनेको चाहिँ वान स्मल स्केल इज 0.01 मिलिमिटर 0.01 मिलिमिटर। यति थाहा पाइसक्यो भने यति चाहिँ जनरल कुरा हो जसले चाहिँ हामीलाई सल्भ गर्नमा मद्दत गर्छ। ओके ओके डायमिटर अफ अ कपरको डायमिटर चाहिँ मेजर गरिरहेको रहेछ है। द रिडिङ विथ वायर इन पोजिसन इज सोन इन डायग्राम 1 मा देखायो। द वायर इज रिमुभ एन्ड जज अफ द माइक्रोमिटर आर क्लोज। माइक्रोमिटरको जजहरू चाहिँ क्लोज भयो। द न्यू रिडिङ इज सोन इन डायग्राम 2। डायग्राम 2 मा चाहिँ न्यू रिडिङ चाहिँ सो गर्यो। ओके दिस इज डायग्राम 1, दिस इज डायग्राम 2। यो के हो त जजहरू क्लोज गरिसके पछाडि यो मेजर गर्यो, मेजर गरिसके पछाडि जजहरू चाहिँ क्लोज गर्यो है। क्लोज गरिसके पछाडि चाहिँ हामीले के थाहा हुन्छ भन्दा जजहरू ओरिजिनल पोजिसन क्लोज भनेको ओरिजिनल पोजिसनमा जाँदा ओरिजिनल पोजिसनमा पुग्दा चाहिँ वाट वी नो भन्दा त्यहाँ जेरो एरर प्रेजेन्ट छ कि नै भनेर चाहिँ हामीलाई थाहा हुन्छ के वी नो अबाउट जेरो एरर है। हामीलाई जेरो एररको बारेमा चाहिँ आइडिया हुन्छ। ओके के चाहिँ आइडिया हुन्छ भन्दा है हेरौँ है यो एक्चुअलमा यो जुन यो ब्ल्याक डट छ जुम गर्छु म यो ब्ल्याकले चाहिँ कहाँनिर टच गर्नुपर्ने हो एक्चुअलमा जेरोमा चाहिँ टच गर्नुपर्ने हो। जेरो चाहिँ यता तल कतै होला है जेरोमा टच गर्नुपर्ने तर यहाँनिर टच गर्यो। दिस इज 14 मा चाहिँ टच गर्यो है 14 मा चाहिँ टच गर्यो है 14 मा टच गर्यो जेरोभन्दा माथि भयो जेरोभन्दा तल भएको भए के हुन्थ्यो फेरि। ओके फर्स्टमा जेरोभन्दा माथि टच गर्यो भने चाहिँ यो के हो त पोजिटिभ जेरो एरर हो। पोजिटिभ जेरो एरर चाहिँ हामीले सब्ट्र्याक्ट गर्छौँ किन जेरोभन्दा माथि टच गर्यो। ओके एन्ड सिमिलरली नेगेटिभ जेरो एरर भयो भने नेगेटिभ जेरो एरर भयो भने यो चाहिँ हामीले मेजर भ्यालु पोजिटिभ जेरो एरर भनेको चाहिँ के हो भन्दा तिमीले जुन जति पनि मेजर गर्छौ त्यो चाहिँ एक्चुअल मेजरमेन्ट भन्दा अलवेज बढी आइरहेको हुन्छ कि धेरै आइरहेको हुन्छ। जस्तै 2 हो भने प्लस जति जेरो एरर थियो लेट्स से 0.4 मिलिमिटर हो भने यसको सधैँ मेजरमेन्ट चाहिँ कति आउने भयो त 2.4 आउने भयो। सिमिलरली 3 आयो भने पनि 3.4 हुने भयो। यो चाहिँ के भयो त जेरो एरर भनेको त सिस्टमेटिक एरर हो भने पछाडि अलवेज त्यति नै भ्यालुले चाहिँ तिम्रो मेजरमेन्टको रिडिङ्सहरू चाहिँ फ्लक्चुएट गर्छ तल र माथि हुन्छ भने पोजिटिभ हो भने त्यो जेरो एररलाई चाहिँ सब्ट्र्याक्ट गर्नुपर्छ। सिमिलरली नेगेटिभ जेरो एरर हो नेगेटिभ जेरो एररमा के हुन्छ भन्दा तिम्रो रिडिङ चाहिँ अलवेज जस्तै 2 हो भने -0.4 गर्दा 1.6 3 हो भने 2.6 मिलिमिटर्स यसरी चाहिँ के हुन्छ फ्लक्चुएट कसरी हुन्छ घटेर आउँछ भने के गर्नु पर्यो एक्चुअल रियल भ्यालु र करेक्ट भ्यालुसम्म पुग्नको लागि चाहिँ के भयो जाने एक्चुअल भ्यालुसम्म पुग्नको लागि चाहिँ प्लस गर्नु पर्यो। प्लस के गर्नु पर्यो जति चाहिँ जेरो एरर हो त्यो चाहिँ नेगेटिभ जेरो एरर चाहिँ प्लस गर्नु पर्यो। तर यहाँ चाहिँ के छ त हाम्रो केसमा चाहिँ जेरो एरर चाहिँ पोजिटिभ छ सो हाम्रो मेजर्ड भ्यालुबाट चाहिँ जेरो एररलाई चाहिँ सब्ट्र्याक्ट गर्न पर्यो। ओके लेट्स फाइन्ड आउट के रहेछ त हाम्रो मेजरमेन्ट भ्यालु चाहिँ यो डायग्राम 1 मा दिएको छ भने एउटा चाहिँ कति भयो 0.5 1 1.5 2 2.5 यो के हो त जहाँ जुन चाहिँ कम्प्लिट भइसकेको छ यो साइडमा हेर्दा चाहिँ जुन चाहिँ कम्प्लिट भइसकेको छ यो साइडमा भन्दा चाहिँ मैले जुन चाहिँ कम्प्लिट भइसकेको छ त्यो मात्रै लिने भनेपछि यहाँ 2.5 चाहिँ हाम्रो कम्प्लिट भएको हो। यो चाहिँ के हो त मिलिमिटरमा हो। सिमिलरली यता कतिमा टच गर्यो अब यो टच गरेको भ्यालु चाहिँ यहाँ हेर्नु पर्यो टच कतिमा गर्यो। ओके टच कतिमा गर्यो भन्दा टच गर्यो 5 6 7 8 9 9 हो। अब यसको टोटल चाहिँ हामीले टोटल मेजरमेन्ट चाहिँ कति हुने भयो भन्दा 2.5 प्लस 9 अनि यसको एउटा इच स्मल स्केलले कति डिनोट गर्छ भनेको थिएँ मैले 0.01 चाहिँ डिनोट गर्छ भर्नियर माइक्रोमिटर स्क्रु गेजले चाहिँ 2.5 प्लस 9 टाइम्स 0.01 गर्दा कति आयो 2.59 चाहिँ हाम्रो मेजर गर्दा चाहिँ आएको मिलिमिटर्स। बट पोजिटिभ जेरो एरर कतिको छ हाम्रो पोजिटिभ जेरो एरर हेरौँ 14 मिन्स पोजिटिभ जेरो एरर भनेको कति छ जेरो एरर भनेको 14 टाइम्स 0.01 यसलाई गर्दा कति हुन्छ 14 टाइम्स 0.01 गर्दा 0.14 यो चाहिँ पोजिटिभ जेरो एरर हो। पोजिटिभ जेरो एरर भयो भने सब्ट्र्याक्ट गर्दा 2.59 अब ट्रु भ्याल्यु चाहिँ कति हुनु पर्यो त सब्ट्र्याक्ट गरिसके पछाडि 2.59 माइनस 0.14 542 2.45 चाहिँ एक्चुअल भ्यालु चाहिँ रहेछ हाम्रो। ओके भने पछाडि कति भयो हाम्रो आन्सर 2.45 इज आवर करेक्ट एन्सर है। इजी छ यस्तो क्वेसन आयो भने चाहिँ गर्न सक्नु पर्यो है। इम्पोर्टेन्ट क्वेसन हो 2012 मा आएको रहेछ पछि पनि रिपिट भएकै छ यो 2-3 वटा पास्ट पेपरमा सो ध्यान दिने यसलाई चाहिँ इजीले चाहिँ नलिने सिम्पल छ बट इजी चाहिँ छैन। ओके जी अब क्वेसन नम्बर 4 मा जाम हामी चाहिँ यहाँनिर चाहिँ एउटा सर्ट
नलेज चाहिँ दिन्छु यहाँनिर मलाई याद आएको कुरा चाहिँ जस्तै तिमीले मिटर रुल हाम्रो सिलेबसमा भएको मिटर रुल भर्नियर क्यालिपर र माइक्रोमिटर स्क्रु गेज यो सबैको इच स्मल रिडिङ चाहिँ कतिको हुन्छ भन्दा यसको चाहिँ 1 मिलिमिटर हुन्छ एकदम स्मलेस्ट रिडिङ जुन चाहिँ यहाँ छ नि यसको यो स्मलेस्ट रिडिङ भनेको चाहिँ है भर्नियर क्यालिपरको 0.1 मिलिमिटर्सको हुन्छ लाइकवाइज यसको कति हुन्छ 0.01 मिलिमिटर यसरी चाहिँ याद गर्नु पर्यो यो कुरा चाहिँ नलेज बेसमा चाहिँ तिम्रो दिमागमा हुनु पर्यो नेक्स्ट क्वेसन है फेरि पनि माइक्रोमिटर स्क्रु गेजकै छ द डायमिटर अफ सिलिन्ड्रिकल मेटल रड इज मेजर्ड युजिङ माइक्रोमिटर स्क्रु गेज ओके हामीलाई थाहा छ द डायग्राम बिलो सोज एन इन्लार्जमेन्ट देखाइरहेको छ अफ अ स्केल अन माइक्रोमिटर स्क्रु गेज वेन टेकिङ द मेजरमेन्ट इजी छ 0.5 मिलिमिटर्स पर रिभोल्युसन लेखिदिइहाल्यो ओके इजी नट अ बिग डिल ओके यहाँ 31 मा छ ओके दिस इज 31 एन्ड द क्वेसन इज फाइन्ड द क्रस सेक्सनल एरिया अफ द रड कस्तो थियो सिलिन्ड्रिकल रड थियो द्याट मिन्स क्रस सेक्सनल एरिया इज एरिया अफ सर्कलको फर्मुला चाहिँ हाम्रो रेडियसको फर्ममा पाई आर स्क्वायर और डायमिटरको फर्ममा पाई डी स्क्वायर बाई 4 ओके देन आफ्टर पहिले चाहिँ एक्चुअल मेजरमेन्ट भ्यालु चाहिँ निकालौँ द्याट मिन्स डायमिटर डीले डिनोट गर्छु म डायमिटर मिन्स 2 2.5 3 3.5 मैले जो चाहिँ कम्प्लिट भएको छ त्यसलाई लिने भनेको थिएँ 3.5 प्लस यता कति छ 31 टाइम्स स्मल रुल इच स्मल रिडिङ कतिको हुन्छ 0.01 मिलिमिटरको हुन्छ सो हाम्रो डायमिटरको भ्याल्यु विल बी 3.5 प्लस 31 टाइम्स 0.01 एन्ड दिस बिकम्स 3.81 मिलिमिटर हामीलाई एरिया केसमा सोधेको छ मिलिमिटर स्क्वेयरमा सोधिरहेको रहेछ ओके देन केही पनि चेन्ज गर्नु परेन ओके डायमिटर निक्ल्यो दिस फर्मुला लगाइदिउँ एरिया भनेको पाई डायमिटर इज 3.81 होल स्क्वायर डिभाइड बाई 4 and 3.81 whole square times pi divided by 4 and it is 11.4 I think 11.4 आयो 11.4 आएको छ हाम्रो चाहिँ okay B is our answer now let's move towards next question यो चाहिँ एम्मिटरको होला चाहिँ okay this is ammeter okay the diagrams of the reading on an analog ammeter भन्छ एनालग एम्मिटरमा है एम्मिटर पनि एउटा डिभाइस जो चाहिँ हाम्रो सोधिरहेको हुन्छ okay which digital ammeter reading is same as the reading on the analog ammeter easy छ फर्स्टमा काउन्ट गर 1 2 3 4 5 this means this is 10 this is 15 this is 20 and 25 वटा लाइन्सले चाहिँ कति रिप्रेजेन्ट गर्छ भन्दा 5 मिली एम्पियर्स चाहिँ रिप्रेजेन्ट गर्छ सो एउटा लाइनले चाहिँ 5 डिभाइड बाई 25 मिली एम्पियर्स चाहिँ रिप्रेजेन्ट गर्छ विच इज एउटा लाइन भनेको 5 डिभाइड बाई 25 that is 0.2 मिली एम्पियर्स चाहिँ एउटा लाइनले रिप्रेजेन्ट गर्दो रहेछ ओके यो जसले पोइन्ट कहाँ गरिरहेको छ यो एम्मिटरको निडलले 5 6 7 8 मा सो 8 वटा लाइन्स भनेको चाहिँ 0.2 टाइम्स 8 विच इज 1.6 मिली एम्पियर्स ओके हामीले एन्सर निकालिसक्यौँ अब चाहिँ अप्सन सर चेक गर्न पर्यो एम्पियर्समा चाहिँ 1.6 हो भन्छ 1.6 एम्पियर्स होइन मिली एम्पियर्स हो सो दिस इज नट आवर अप्सन करेक्ट आन्सर होइन एन्ड मिली एम्पियर्समा हेर्नुपर्दा चाहिँ 1.6 मिली एम्पियर्स हो नट 116 मिली एम्पियर्स दिस इज अल्सो रङ ओके माइक्रो एम्पियर्समा अब भन्यो मिली एम्पियर्स भन्दा हाम्रो सानो युनिटमा लग्न लागिरहेको छ भने एउटा चाहिँ वी हेभ ह्याक क्यालकुलेटर युज गर्न सक्छ भने कसरी 1.6 टाइम्स 10 टु द पावर -3 भनेको मिली एम्पियर्स हो बट वी निड टु टेक इट टु लेस स्मलर युनिट मतलब माइक्रो एम्पियर्समा लिनु छ भने तिमीले के युज गर भन्दा 8 क्यालकुलेटरमा 8 छ 8 भन्दा माथि ENG लेखेको बटन छ त्यसलाई प्रेस गर कति आउँछ फर्स्टमा के चाहिँ इनपुट गर्नु पर्यो 1.6 टाइम्स 10 टु द पावर -3 इनपुट गरेर देन आफ्टर ENG प्रेस गर द्याट इज 1.6 टाइम्स 10 टु द पावर -3 त्यो चाहिँ मिली एम्पियर्समा भयो अब फेरि ENG प्रेस गर 1600 टाइम्स 10 टु द पावर -6 ओके 1600 टाइम्स 10 टु द पावर -6 -6 भनेको के हो त -6 भनेको प्रिफिक्समा हामीले माथि पनि मैले अगाडि रिभाइज गराइदिन भुलेछु प्रिफिक्सेसमा तल आउँछ प्रिफिक्सेसमा अहिले म तल नि भनिदिन्छु प्रिफिक्सेस 10 टु द पावर -6 भनेको के हो त -6 इज माइक्रो सो 1600 माइक्रो एम्पियर्स चाहिँ रिडिङ रहेछ ओके इजी थियो सल्भ भइहाल्यो ओके यहीँनिर छ प्रिफिक्सेसहरू यो प्रिफिक्सेसहरू चाहिँ याद हुनुपर्छ सबैजनालाई है यसमा अब टाइप 3 भयो टाइप 3 मा डिटरमाइनिङ युनिट्सहरू डिटरमाइन गर्ने होमोजेनिटी एन्ड प्रिफिक्सेस छ प्रिफिक्सेसमा डेसी भनेको 10 टु द पावर -1 सेन्टी भनेको -2 मिली भनेको -3 माइक्रो भनेको -6 न्यानो 9 पीको -12 किलो भनेको 3 मेगा भनेको 6 गिगा भनेको 9 टेरा भनेको 12 ओके सिम्पल छ
यसलाई पनि सल्भ गरिहालौँ धेरै इजी क्वेसन्सहरु हो यो चाहिँ विच आर द फलोइङ पेयर्स अफ युनिट्स आर बोथ एसआई बेस युनिट्स दुवै एसआई बेस युनिट्स ओके एम्पियर इज एसआई बेस युनिट अफ करेन्ट ओके देन degree Celsius not SI base unit so option A is cancel and amperes and Kelvin okay this is correct temperature को Kelvin हो SI unit ampere current को भइहाल्यो कोलम भने पछाडी हाम्रो चार्ज को not SI unit यो डिग्री सेल्सियस पनि SI unit होइन so option नै आउट भयो D कोलम not SI unit so B is our correct answer okay the momentum of an object of mass m is p momentum भनेको के हो momentum को फर्मुला सबैजनाले थाहा हुनु पर्यो mass times velocity okay mass times velocity which quantity has the same base unit as p square by m meaning p square भनेको के हो mass भनेको kg है युनिट को कुरा गरिरहेछ velocity भने पछाडी meters per second ओके डिवाइड बाइ m is mass भनेको kg हो सो हामीले यसलाई चाहिँ स्क्वायर गर्दिन पर्यो एन्ड kg र kg चाहिँ क्यान्सल हुने भयो mass भनेको kg थियो velocity भनेको यो भयो p square ओ सरी होल स्क्वायर होइन यो माइ ब्याड होल स्क्वायर होइन यसको मात्र स्क्वायर हो kg को एउटा kg क्यान्सल आउट भयो 1 एन्ड मिटर को मिटर स्क्वायर सेकेन्ड को माइनस सेकेन्ड अब यसमा चाहिँ हेर्नु पर्यो एनर्जी भनेको वर्क डन हो वर्क डन भनेको फोर्स टाइम्स डिस्प्लेसमेन्ट फोर्स भनेको के हो ma हो टाइम्स डिस्प्लेसमेन्ट d भयो मास भनेको kg टाइम्स एक्सेलरेसन को एसआई बेस युनिट भनेको मिटर पर सेकेन्ड स्क्वायर टाइम्स यो भनेको मिटर हो ओके kg भयो मिटर स्क्वायर भयो सेकेन्ड माइनस 2 फर्स्टमा एन्सर आइहाल्यो ए इज आवर करेक्ट एन्सर फोर्स को हुने कुरा नै भएन पावर को पनि हुने भएन भेलोसिटी को पनि हुने भएन सो ए हाम्रो एन्सर भइहाल्यो पावर भने पछाडी चाहिँ अझै यसलाई कसरी डिवाइड गर्नु पर्यो टाइमले डिवाइड गर्नु पर्यो kg मिटर स्क्वायर सेकेन्ड माइनस 2 द पावर सेकेन्ड माइनस क्यूब हो समथिङ लाइक दैट ओके यो पनि होइन ओके नाउ वी हैव व्हिच प्रोडक्ट पेयर अफ मेट्रिक प्रिफिक्सेस हैज द ग्रेटेस्ट म्याग्निट्युड को दुईवटालाई चाहिँ प्रोडक्ट गर्दा चाहिँ ग्रेटेस्ट म्याग्निट्युड आउँछ यो प्रिफिक्सेस मैले अगाडि भर्खर रिभाइज गराइसकेको छु p को 10 टु द पावर माइनस 12 टाइम्स मेगा किलो मेगा राइट यहाँ माथि हेर्दा पनि हुन्छ किलो मेगा भने पछाडि 10 टु द पावर 6 यो भयो 10 टु द पावर माइनस 6 हाम्रो ए को एन्ड बी को जुम गरौँ बी को न्यानो भनेको 10 टु द पावर माइनस 9 टाइम्स किलो भनेको 10 टु द पावर 3 यो भयो 10 टु द पावर माइनस 6 यो दुईवटा सेम अप्सन छ भनेपछि त अभियसली क्यान्सल गर्दा भइहाल्यो किनकि दुईवटा आन्सर हुनै सक्दैन ओके माइक्रो भनेको 10 टु द पावर माइनस 6 गिगा भने पछाडि किलो मेगा गिगा भनेको 10 टु द पावर 9 and this becomes 10 to the power minus 3 okay then after milli भनेको 10 to the power minus 3 tera भनेको 10 to the power 12 and यसको आन्सर हुन्छ 10 to the power oh sorry this is positive 3 this is positive 6 so D is correct answer now the digital caliper is used to measure the 28.50 width of a plastic ruler को already width दिइहाल्यो हामीलाई the digital caliper reads to the nearest 0.01 millimeter 0.01 मिलिमिटर सम्म चाहिँ डिजिटल क्यालिपरले चाहिँ नाप्दो रहेछ एक्चुअलमा हाम्रो चाहिँ कति नाप्छ 0.1 मिलिमिटर है यो चाहिँ ध्यानमा राख्नु पर्यो नो प्रब्लम 0.01 राखे पनि केही प्रब्लम भएन हाम्रो व्हाट इज द करेक्ट वे टु रेकर्ड दिस रिडिङ ओके यो रिडिङलाई चाहिँ रेकर्ड गर्नेको करेक्ट वे भनेको चाहिँ के हुन्छ भन्छ नाउ अब यसलाई नै हामीले कन्भर्ट गर्ने हो लेट्स फाइन्ड आउट पहिले चाहिँ युनिट्स केसमा छ मिटर हामीले मेजर गर्यो हाम्रो एक्चुअलमा केसमा छ मिलिमिटर्समा छ नाउ हामीले थाहा छ 0.01 त्यो भन्दा पनि फर्स्टमा 1 मिलिमिटर भनेको कति हो 10 टु द पावर माइनस 3 मिटर्स ओके सो 0.01 मिलिमिटर भनेको चाहिँ 0.01 मिलिमिटर भनेको कति हुनु पर्यो 10 टु द पावर माइनस 3 ओके टाइम्स 0.01 यसलाई क्याल्कुलेटरमा राख है 10 टु द पावर माइनस 3 टाइम्स 0.01 यो पछाडिको रिडिङ ओके 1 मिलिमिटर भनेको त्यति हो भने पछाडि चाहिँ यो कति आउँदो रहेछ यसलाई हामीले एक्ज्याक्टली लेख्नु पर्यो 0.123455 यति चाहिँ आउँदो रहेछ 4111 यो चाहिँ हुनुपर्छ ओके 1 2 3 4 अझै एक्स्ट्रा हुन्छ होला सायद 2 3 4 5 1 2 3 4 5 ओके ठिक छ यति चाहिँ हाम्रो आयो है अब यसलाई चाहिँ हामीले करेक्टली मिलाउन सक्नुपर्छ वेट एकछिनमा मिलाउने फर्स्टमा चाहिँ 28.50 लाई पनि कन्भर्ट गर्नु पर्यो एउटा बिग डिल 28.50 मिलिमिटर भनेको कति हुन्छ त सिम्पल 10 टु द पावर माइनस 3 टाइम्स 28.50 गर्ने यसको आन्सर कति आउँछ 10 टु द पावर माइनस 3 टाइम्स 28.50 एन्ड इट इज 0.0285 ओके अब यसलाई मिलाउनु पर्यो 0.0285 भनेको चाहिँ यो छ ओके 285
और 0 पछाडि राख्दा पनि 0.1 मिलिमिटर 0.01 हाम्रो 0.01 हो त यो पछाडिको 0.01 हो होइन यो पनि दुईवटा मात्र जेरो छ हामी त पछाडिको दिनु पर्यो 1 2 3 4 वटा जेरो हुन पर्यो दिस इज नट करेक्ट ओके 2.850 हामीले केही गरी गराउन सकिन्छ कसरी 1 युनिट 1 एकपल्ट बढाऊ एन्ड एकपल्ट यता बढाऊ यो पछाडि यो के हुन्छ यो राइट साइडतिर बढाए पछाडि 10 टु द पावर पोजिटिभ हुन्छ यो टुवार्ड्स लेफ्ट भयो लेफ्टतिर बढाएपछि पोजिटिभ हुन्छ टुवार्ड्स राइट बढाए पछाडि 10 टु द पावर नेगेटिभ हुन्छ मतलब कति बढायो 1 2 बढायो राइट हामीले यो अप्सनसँग म्याच गर्नको लागि 2.850 टाइम्स 10 टु द पावर -2 ओके ठीक छ अब यो अनसर्टेनिटी प्रिन्सिपल भ्यालु त योसँग म्याच गर्यो योसँग पनि म्याच गर्यो दुईवटा अप्सनसँग अब लेट्स फाइन्ड आउट अनि 10 टु द पावर -2 हो यहाँ 10 टु द पावर -2 यसमा छ यसमा 10 टु द पावर -3 छ अनि पछाडि यो चाहिँ करेक्ट आन्सर चाहिँ हुन सक्छ यो चाहिँ नहुन सक्छ त्यही पनि एक्ज्याक्ट भ्यालु चाहिँ फाइन्ड गर्नको लागि यसलाई चाहिँ फेरि त्यसरी नै पछाडि राखौँ किनकि होल थिङको के हुनुपर्छ भन्दा होल थिङको चाहिँ 10 टु द पावर -2 और 10 टु द पावर -3 हुन सक्छ एन्सर चाहिँ अब त्यसरी यसलाई गरौँ 10 टु द पावर -1 2 लगे पछाडि -2 लगे पछाडि दिस बिकम्स यहाँनिर आउँछ 0.001 टाइम्स 10 टु द पावर -2 कुन चाहिँ अप्सन करेक्ट भयो 0.001 सी इज आवर करेक्ट आन्सर किन अब 3 मा लग्ने हो भने 3 युनिट्स 3 वटा पोइन्ट डेसिमल पोइन्टलाई चाहिँ सिफ्ट गर्ने भने 1 2 3 सिफ्ट गर्यो भने 0.01 हुन्छ 0.01 छ छैन द्याट्स वाइ डी इज इनकरेक्ट डी करेक्ट यो के जी अब स्केलर एन्ड भेक्टर बेसिक्स आउँछ है स्केलर एन्ड भेक्टरको बेसिक्सहरू चाहिँ फिजिकल क्वान्टिटिज एन्ड युनिट्सबाट चाहिँ आउँछ त्यो चाहिँ पछाडिको च्याप्टर्सहरूको लागि पनि एकदमै इम्पोर्टेन्ट टपिक हो यो चाहिँ सो टाइप 4 मा चाहिँ स्केलर एन्ड भेक्टर बेसिक्स है द डायग्राम सोज टु भेक्टर्स एक्स एन्ड वाइ भएको दुईवटा भेक्टर्स चाहिँ सो गर्छ इन विच ट्रायङ्गल डज द भेक्टर जेड सोज द म्याग्निट्युड एन्ड डिरेक्सन अफ भेक्टर एक्स माइनस वाइ है म पहिले सिम्पल एउटा कुरा चाहिँ के भन्छु भन्दा सबैजनालाई जस्तै के हुन्छ भन्दाखेरि एउटा ट्रायङ्गल ल अफ भेक्टर एडिसन भनेको चाहिँ के हो भन्दा दुईवटा साइड्स लेट्स से दिस इज ए दिस इज बी एन्ड दिस इज सी है सेम साइडमा जाने ट्रायङ्गलको लागि मात्रै है सेम साइड सेम डिरेक्सनमा गएको साइड चाहिँ इज इक्वल टु अपोजिट डिरेक्सन मतलब यहाँ सी भनेको चाहिँ के त सेम डिरेक्सनमा गएको साइड्सको सम है मैले सम भन्न चाहेको छु सम इज इक्वल टु द अपोजिट डिरेक्सन है भेक्टर एडिसनमा चाहिँ ए प्लस बी चाहिँ हुने भयो ओके अब यसलाई नै तिमीले स्विच पनि गर्न सक्छौ फर्स्टमा त इजी के भयो भन्दा हामीलाई एउटा ल भयो अब जस्तै तिमीलाई बी चाहियो बीलाई सब्जेक्ट बनाउनु पऱ्यो भने के गर्दा हुन्छ त सी माइनस ए गर्दा हुन्छ सिमिलरली एलाई सब्जेक्ट बनाउनु पऱ्यो भने के गर्दा हुन्छ सी माइनस ए गर्दा हुन्छ हो यति रुल मात्रै तिमीले यति रुल थाहा पायो भने भइहाल्यो के त सम अफ टू साइड्स इन सेम डिरेक्सन इज इक्वल टु द सम अफ अपोजिट साइड नट सम अफ द साइड्स इन सेम डिरेक्सन इज इक्वल टु द अपोजिट साइड ओके यहाँ सी चाहिँ अपोजिट थियो इक्जाम्पलमा नाउ द डायग्राम सोज टु भेक्टर्स एक्स एन्ड वाइ भन्ने दुईवटा भेक्टरलाई चाहिँ सो गर्छ इन व्हिच भेक्टर ट्रायङ्गल डज द भेक्टर जेड सो द म्याग्निट्युड एन्ड डिरेक्सन अफ एक्स माइनस वाइ वाला चाहिँ भेक्टर चाहिँ देखाउनु पर्यो भेक्टरको डिरेक्सन र म्याग्निट्युड चाहिँ देखाउनु पर्यो ओके यसमा हेर सेम कुन छ अपोजिट कुन छ जेड एन्ड एक्स चाहिँ सेममा गइरहेको छ जेड यता गइरहेको छ देन आफ्टर यो भयो वाइ चाहिँ यतातिर गइरहेको छ सो वाइ भनेको चाहिँ जेड प्लस एक्स हामीले के भनेको छ भेक्टर जेडले चाहिँ के सो गर्नु पर्यो एक्स माइनस वाइ ओके जेडलाई सब्जेक्ट बनाए पछाडि वाइ माइनस एक्स भयो सो दिस इज नट आवर एन्सर अब बी अप्सनलाई चेक गरौँ बी अप्सनलाई चेक गर्दा चाहिँ जेड र वाइ चाहिँ सेम डिरेक्सनमा छ जेड प्लस वाइ इज इक्वल टु एक्स हामीलाई सब्जेक्ट बनाउनु पर्ने थियो जेडलाई सब्जेक्ट बनाइदिउँ जेडलाई सब्जेक्ट बनाउँदा चाहिँ एक्स माइनस वाइ भयो सो बी इज आवर करेक्ट एन्सर तलतिरको अप्सनहरूलाई चेक गर्नै परेन नाउ आई थिङ्क दिस इज लास्ट वान है लास्ट क्वेसन रहेछ यस्तै ओके टु फोर्सेस इच अफ 10 न्युटनको फोर्स दुवै 10 न्युटन छ एट द पोइन्ट पी एज सोन इन द डायग्राम द एंगल बिट्विन द डाइरेक्सन अफ द फोर्सेस इज 120 न्युटन एंगल 120 डिग्री वाट इज द म्याग्निट्युड अफ द रिजल्टेन्ट फोर्सको चाहिँ म्याग्निट्युड के हो भनेर भन्छ म्याग्निट्युड मात्रै सोधेको छ भने यसमा इजी वे भनेको चाहिँ जुन चाहिँ भेक्टर चाहिँ कुनै एंगलमा छ जो या आइदर होरिजोन्टल्ली या भर्टिकल्ली हुन पर्यो रिजल्टेन्ट निकाल्नको लागि जुन छैन त्यसलाई चाहिँ कम्पोनेन्टमा ब्रेकडाउन गरिदियो कुन चाहिँ छैन दिस 10 न्युटन फोर्स इज नट इन आइदर होरिजोन्टल अर भर्टिकल पोजिसन सो वी विल हेभ टु स्प्लिट इट इन्टु 2 डिरेक्सन्स एउटा भर्टिकलमा एउटा होरिजोन्टलमा ल यो चाहिँ भर्टिकल भयो एन्ड यो 120 हो भने दिस इज 60 डिग्री अब जहाँ एंगल छ त्यसलाई चाहिँ कस भन्ने दिस इज 10 cos 60 जहाँ एंगल छैन त्यो चाहिँ 10 sin 60 अब त इजी भइहाल्यो अब होरिजोन्टल डिरेक्सनमा एक्स डिरेक्सनमा हेर्नु पर्दा चाहिँ एक्स डिरेक्सनमा हेर्दा 10 minus 10 cos 60 गर्ने हो भने वी विल गेट 5 एन्सर भयो हाम्रो सिमिलरली वाइमा त एउटा मात्रै छ हाम्रो कम्पोनेन्ट अनि पछाडि यो त के हो त 10 sin 60 हो दिस इज 5√3
अब रिजल्टेन्ट निकाल्नको लागि सधैँ रिजल्टेन्ट निकाल्नको लागि एक्सको स्क्वायर प्लस वाईको स्क्वायरको अन्डर रुट ओके पाइथागोरस थ्योरम लगाउने केही पनि छैन एक्स भनेको वी हेभ 5√3 को होल स्क्वायर प्लस 5 को स्क्वायर यसलाई अन्डर रुट गर्दा 5√3 को होल स्क्वायर प्लस 5 को स्क्वायर गर्दा 100 अन्डर रुट 100 भनेको चाहिँ दिस इज 10 न्युटन चाहिँ हाम्रो एन्सर रहेछ यो पनि एउटा इम्पोर्टेन्ट एन्ड इजी क्वेसन चाहिँ हो ल फिजिकल क्वान्टिटिज एन्ड युनिट्समा चाहिँ भएको लगभग टेन्टेटिभली भएको डिफ्रेन्ट टाइप्सहरू चाहिँ मैले भनिदिइसकेँ यहाँ सल्भ पनि गराइसकेँ अब यस्तै टाइपको क्वेसनहरू दुई दुईवटा चाहिँ प्र्याक्टिस गऱ्यो भने सकिन्छ फिजिकल क्वान्टिटिज एन्ड युनिट्सबाट आउने क्वेसन्सहरू चाहिँ अब यदि भिडियो चाहिँ हेल्पफुल लागेको छ भने चाहिँ लाइक गरिदिनु च्यानललाई पनि सब्सक्राइब गर्नु है अनि अर्को भनेको चाहिँ हेल्पफुल लागेको छ भने कमेन्टमा चाहिँ हेल्पफुल भनेर लेख्नु है अनि मलाई चाहिँ मोटिभेसन चाहिँ मिल्छ यस्तै भिडियोहरू चाहिँ अरू बनाउनको लागि अनि यो लिङ्कमा चाहिँ म चाहिँ डिस्क्रिप्सनमा चाहिँ यो सरी लिङ्कमा भन्छु के भन्छु म डिस्क्रिप्सनमा चाहिँ म यो पिडिएफको चाहिँ लिङ्क चाहिँ दिनेछु यदि मिलेछ भने है मिलेछ भने चाहिँ दिनेछु यसको पिडिएफको लिङ्क अनि आज चाहिँ फिजिकल क्वान्टिटिज भयो भोलि चाहिँ अर्को टपिकको चाहिँ म यसरी नै टाइप वाइज क्वेसन चाहिँ गरेर अपलोड पनि गरिदिन्छु आफूले रिभाइज गर्दै रहौ प्र्याक्टिस चाहिँ नछोड र टाइम कति पनि वेस्ट नगर है त थ्याङ्क यू